The Secrets of Life with Subhas Agam. तो ज्ञान दिन्थे तीर्थ भनेको त गएपछि साधु र सन्त सबभन्दा ठुलो साधु र सन्तलाई जानेन भने त्यो तीर्थ होइन। जुन साधु र सन्तलाई जानेर साधुको तत्त्व सबभन्दा ठुलो तीर्थ त तपाईको जुन अर्काको ज्ञान जो साधु सन्त भक्त र पुरुषार्थ मान्छेलाई जान्नु उसलाई जान्नु नै तीर्थ। एकदम आध्यात्मिक शुद्ध पवित्र त आफ्नै डोल्पामै लाग्यो। जुन बाला त्रिपुरा जस्तो शक्तिपीठ ज्ञान र शक्ति भएको ठाउँ अन्त मैले देखिनँ। 12 वर्षबाट सुरु गरेको अहिले 21 वर्ष भयो। 12 वर्षबाट गीता र चण्डी कहिल्यै छोडेन मैले मेरो हातमा कहीँ जाँदा पनि। तपाईको त्यो एक अध्याय गीता र चण्डी पाठ नगरी मैले भोजन पनि कहिल्यै गरेन। त्यो चाहिँ मेरो नियम। मलाई बहुत वैराग्य जाग्यो। संसार कहिलेकाहीँ मलाई एक्लै शुद्ध केही गर्दाखेरि एक्लै भयो भने यस्तो संसार अचम्म लाग्छ कि यो संसार के हो भनेर चाहिँ म एक्लै चाहिँ तपाईको वैराग्य हुन्छ। तर यो गीता पढेपछि मलाई आनन्दी मैले केही थाहा पाउन्न। गीतामा नै आनन्द लाग्छ मलाई र ज्ञान पनि लिन्छु ज्ञान पनि दिन्छु र म जहाँ गए पनि फेरि मन्दिरमै बस्ने घरमा बस्न चाहिँ मन। यहाँ आएपछि उहाँ भगवानले पनि दर्शन दिनुभएको छ सपनामा चाहिँ। यहाँ पनि कस्ता हुनुहुँदो रहेछ यहाँको भगवान चाहिँ? भगवान भन्नाले अब यहाँ म बस्दा यहीँ भित्रै हो एकचोटि त्यहाँ कुर्सीमा बस्दा बस्दै सपना दिनुभएको छ मलाई। कस्तो दर्शन भयो यहाँ चाहिँ भन्नाले अब भगवानको निराकार स्वरूप के मेरो कुनै स्वरूप छैन निराकार स्वरूप छ। अब दर्शन अब निराकार स्वरूप हो तिमीले आफै जान भन्नुभयो। भ्रमण गरे धेरै घुमे पनि म चाहिँ मन्दिरमै बिताएँ। त्यस्तो मन भगवानलाई मनबाट सम्झिने। अब म त्यस्तो अब यो भगवानका मूर्तिहरू मान्ने फोटोसोटो राख्ने त्यो मैले गर्दैन मनबाटै। जसलाई देख्छु उसलाई भगवान सम्झिन्छु। The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत छ। आजको अङ्कमा हामी एकजना पण्डितसँग युवा पण्डितसँग युवा विद्वानसँग सत्सङ्ग गर्दैछौँ। आजको सत्सङ्गमा हामीसँग हुनुहुन्छ युवा पण्डित देवप्रसाद उपाध्यायजी। उहाँसँग उहाँको यो कलिलो उमेरमा उहाँ देश र दुनियाँ भ्रमण गरेर भारतदेखि नेपालसम्मका विभिन्न तीर्थस्थलहरू भ्रमण गरेर ज्ञान आर्जन गर्ने र अध्यात्मको बारेमा ज्ञानको बारेमा जगतलाई बुझाउने कर्म गरिरहनु भएको छ। उहाँको जीवन उहाँको यात्राको बारेमा उहाँसँग कुरा गर्नेछौँ बुझ्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुरलाई पण्डितजी। आराम हुनुहुन्छ? हजुर आराम। हजुरको कपाल चाहिँ पाल्नुभएको कति वर्ष भयो? कपाल पालेको 2 वर्ष हो। साह्रै राम्रो सुहाएको छ। पहिला म पनि कपाल पाल्थेँ। हजुर। त्यो कपाल पाल्ने मान्छे देख्ने बित्तिकै मलाई बडा ईर्ष्या लागेर आउँछ। अझै अहिले त कपाल झर्न पनि थाल्यो त्यो भएर अलिक डर लाग्छ। हजुर कपाल नुहाइराख्नुपर्छ सधैँ सफा राख्नु पर्यो। राइट। हजुरको उमेर कति भयो अरे? मेरो अहिले 21 वर्ष। 21 वर्ष भयो। देवप्रसाद उपाध्याय हजुरको नाम। हजुर। हजुरको जन्म चाहिँ कहाँ भयो? मेरो जन्म डोल्पामा भयो है। डोल्पामा जन्मिएर अनि संस्कृतको अध्ययन गर्नुभयो। हजुरले गुरु थापेर संस्कृत अध्ययन गर्नुभयो। हजुरको गुरुको नाम चाहिँ? गुरुको नाम चुडामणी आचार्य। चुडामणी आचार्य गुरुसँग बसेर घरमा प्रत्यक्ष रूपमा भेटेर नै घर भन्नाले अब गुरुकुलमा नै। हजुर। उहाँको घर चाहिँ अब बाँकी जिल्लामा तर उहाँ चाहिँ चितवनमा गएर बसेको अब धाममा गएर चाहिँ। धामको नाम के थियो? गर्गा आश्रम। तपाईँको आचार्यहरूको आश्रम। गर्गा आश्रममा गएर चाहिँ अध्ययन गरेको। अनि त्यहाँ उहाँसँग अध्ययन गरेर शास्त्रीसम्मको अध्ययन पुरा गर्नुभयो। हजुर। अनि त्यसपछि हजुरले यात्रा सुरु गर्नुभयो? मेरो खास अध्ययन त अब डोल्पा त्रिपुराकोट
मन्दिरमै भयो। हजुर। अब अध्ययन त अब कहिले अब काठमाडौँ कहिले अध्ययन गर्दै गर्दै अब मेरो पुरा चाहिँ डोल्पा त्रिपुराकोट मन्दिरमा पुरा भयो। अनि त्यसपछि अध्ययन गरेर अनि त्यसपछि हजुर यात्रा पनि गर्नुभयो? यात्रा पनि गरेँ। अनि यो यात्रा कस्तो रह्यो, किन गर्नुभयो यो यात्रा बताउनुहोस् त। अब यो यात्रा चाहिँ अब हाम्रो डोल्पा त्रिपुराकोट अब नेपालको प्रसिद्ध शक्तिभूमि बाला त्रिपुरा सुन्दरी मन्दिर ठुलो मन्दिर छ। हजुर। त्यो मन्दिरमा चाहिँ तपाईँको अब बोकाबली काटमार गर्ने, अब त्यो बोकाबली काटमार गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा चाहिँ के ज्ञान आयो भन्दाखेरि त्यो मठ मन्दिरमा हत्या हिंसा गर्नुहुन्न भन्ने चाहिँ मनमा आयो। आइसकेपछि त्यहाँको समाजहरूलाई मैले भने यो हत्या हिंसा रोकौँ, यो हत्या हिंसा अब कोही साधु सन्त भक्तहरू आउँछन्, कोही हत्या हिंसा नहेर्ने मान्छे पनि आउँछन्, कोही भगवानका भक्तहरू आउँछन्, त्यसैले यो मन्दिरमा चाहिँ हत्या हिंसा गर्नुहुन्न भनेर चाहिँ मैले त्यहाँको अब पण्डितहरू बुवा आमाहरूलाई सम्झाएँ। सम्झाइसकेपछि उहाँहरूले चाहिँ मान्नु भएन, यो हत्या हिंसा अब गर्ने भन्नुभयो। अब त्यहाँ भइसकेपछि अब मलाई चाहिँ सानैदेखि चाहिँ माताको भक्त, माताको नजिकै गाउँमा जन्मिएर चाहिँ माताले चाहिँ मलाई अब कहिले सपना देखाउने अब ज्ञानहरू अब आध्यात्मिक कुराहरू आउँथ्यो मलाई मनबाटै। अनि त्यहाँबाट माताको चाहिँ मन्दिरमा चाहिँ मैले धेरै ज्ञानहरू हासिल पनि गरेँ र त्यो मन्दिरमा चाहिँ काटमार बोकाबली मैले रोक्न सकेन। नसकिसकेपछि मलाई चाहिँ तपाईँको वैराग्य लाग्यो। अब म बस्दैन यो काटमार गर्ने ठाउँ, अब म चाहिँ अब संसार यस्तै रहेछ भन्ने चाहिँ मनमा चाहिँ जिज्ञासा आयो। हजुर। अनि मैले चाहिँ धेरै ठाउँमा भागवत कथाहरू पनि भने, धेरै यस्तै लगभग 25-30 वटा मन्दिरमा पनि बसेँ पूजा गरेर। र मान्छेहरूले मलाई सोधे कि तपाईँ एउटै ठाउँमा थाई हिसाबमा किन बस्नुहुन्न हजुर भनेर पनि सोधे। तपाईँको मैले चाहिँ भने यो त माताको कृपा, भगवानको कृपा हो। अनि मैले चाहिँ अब धेरै मन्दिरमा बसिसकेपछि मैले ज्ञानहरू दिनको लागि, तर मान्छेहरूले अब बुझेनन्। नबुझिसकेपछि एउटा मन्दिरमा बस्थेँ, ज्ञानहरू दिन्थेँ, सत्सङ्गत दिन्थेँ। किनकि म डोल्पामा डोल्पा हिमाल पहाडमा हुर्किएको मान्छे, बाला त्रिपुरा सुन्दरी मन्दिर शक्तिपीठ अब नेपालको अब ठुलो मन्दिर हो। अब शक्तिपीठमा हुर्किएको भए हुनाले माताको सेवक भएर चाहिँ हिँडेँ म। किनकि कुनै ठाउँ मठ मन्दिरमा टेके पनि म भगवान माताको सेवक भएर टेकेर पवित्र गरेर चाहिँ आफू पनि पवित्र र मन्दिर पनि पवित्र गराउँछु। 1-2 वचनहरू बोल्छु, आएका भक्तहरू साधु सन्त भक्तहरूलाई केही ज्ञान दिन्छु भनेर यसरी भ्रमण गर्दै मन्दिरमा बस्ने गरेँ। अब त्यहाँबाट अब एक ठाउँमा कहिल्यै नबस्ने म, अब ज्ञान दिन्थेँ। अब ज्ञान दिएर फेरि हिँडिहाल्ने गरेर धेरै जिल्लाहरू पनि अब घुम्दै को कस्तो छ, के कहाँ छ, कस्ता शक्तिपीठहरू छन्, कुन ठाउँमा के छ भनेर सबै जाने। अब साधु सन्तहरू पनि जाने, ठुला विद्वानहरू पनि, अनि धेरै विद्वानको पनि सङ्गत गरेँ, योगीको सङ्गत पनि गरेँ। अब ठुला महात्माहरू तपस्वीहरूसित पनि भेटघाट भयो, रमाइलो लाग्यो। अनि यसरी घुम्दै जाँदाखेरि अनि मलाई चाहिँ कसैले मेरो तत्त्वलाई जान्न सकेन। हजुर अब कसले के भन्छ एउटा अब मैले यो रूप यसरी किन हिँडेँ भन्नुहुन्छ भन्दाखेरि जीवनमा कसका बुवा आमा जसलाई देखेँ भने मेरो आफ्नो त संसारमा मैले केही छ भन्दैन। मेरो कि म जन्म दिना बित्तिकै तपाईँको मैले जसलाई देख्छु बुवा आमा, मेरो आफ्नो बुवा आमा भनेको आफ्नो जन्म दिने मात्रै मैले आफ्नो बुवा आमा भनेन, जसलाई देख्छु त्यसलाई नै मेरो बुवा आमा दिदी बहिनीहरू ठान्थे। बाटोमा हिँडेका भक्तहरूलाई चाहिँ आशीर्वाद दिँदै हिँड्थेँ। र जीवनमा चाहिँ मैले चाहिँ एउटा माताको भक्ति सेवक भए हुनाले चाहिँ भ्रमण गर्ने, अब ठाउँमा अब को कस्तो छ, अब कस्ता पीठहरू छन्, कस्तो शक्ति छ भनेर चाहिँ धेरै तीर्थव्रत भ्रमण पनि गरेँ। अब गरिसकेपछि कसले भने तपाईँ अब यस्तो अवस्थामा हिँड्नु भएको छ, अब घरमा बुवा आमालाई चिन्ता होला, पीर होला, घर जानुपर्छ पनि भने धेरै। भनिसकेपछि मैले चाहिँ उनीहरूलाई केही भनेन।
अब म चाहिँ मेरो खानदानै पण्डित, म भगवानको भक्त, अब संस्कार अनुसार यसरी हिँड्ने, भ्रमण गर्ने, अध्ययन गर्न, अब अध्ययन गर्नको लागि आए हुँ भन्थे, आफ्नो अध्ययन गर्थेँ र एक ठाउँमा चाहिँ म कहिल्यै बस्दैन थिएँ। मान्छे अब धेरै मठ मन्दिरमा बसी र म मठ मन्दिरमा बसिसकेपछि त्यसै बस्दैन थिएँ, केही गरेर पुरुषार्थ गरेर पनि हिँड्थेँ। काहीँ मठ मन्दिरहरू बनिया छैन भनेपछि मठ मन्दिरहरू कसरी बनाउने, अब आध्यात्मिक कुराहरू गर्थेँ, प्रवचनहरू गर्थेँ, सत्सङ्गतहरू गर्थेँ, धर्मको प्रचार प्रसार गर्थेँ र जीवनमा चाहिँ मैले चाहिँ कसैलाई पनि हत्या र हिंसा गर्न सिकाएन। र हत्या हिंसा भनेपछि म मनै बिल्कुल मन नपराउने, त्यही वैराग्य हिसाबमा त म घर छोडेर हिँडेँ तपाईँको संसार जान्नको लागि। किनकि यो संसार भनेको अब स्वार्थी, अब दुनियाँ अब ठाउँ ठाउँमा अब विद्वानहरू हुनुहुन्छ, ठाउँ ठाउँमा सत्सङ्गत प्रवचनहरू हुन्छ, तर त्यो प्रवचन गर्छन्, ज्ञानका कुराहरू गर्छन्, ठुला ठुला अब आध्यात्मिक कुराहरू गर्छन्, तर उनीहरूले आफूलाई चिन्न सकेनन्। को साधु, को सन्त, को भक्त, उनीहरूले आफूलाई चिन्न सकेनन्। र अब हामीहरू त अब एउटा भगवानको भक्त भए हुनाले अब जता मन नै मन्दिर हो, घर नै तीर्थ हो भगवानको भक्तको। कुनै अब मन पवित्र र शुद्ध भएपछि सम्पूर्ण चिज मनमै रहेछ के। ज्ञान भन्ने कुरो कुनै गुरुसित गएर हामीले पढ्नुपर्ने आवश्यकता पनि रहेनछ। मेरो मनमा आयो के पहिला गुरु भन्ने याद आउँथ्यो, तर सम्पूर्ण चिज चाहिँ भगवानले चाहिँ यो शरीरमा दिनुभएको रहेछ कि। ज्ञान यही शरीरमा पनि रहेछ, भगवान पनि यहीँ हुनुहुन्छ, तीर्थ पनि यहीँ रहेछ, सम्पूर्ण चिज यहीँ रहेछ। र भक्तहरूले भन्छन् जुन आफ्नो तत्त्वलाई नजानेर चाहिँ तीर्थ गए, व्रत गए, दान गरे, पुण्य गरे पनि भन्छन्, तर सबभन्दा ठुलो तीर्थ त तपाईँको मन रहेछ। मन शुद्ध र मन पवित्र भएपछि त्यसलाई जान्न नसकेर मान्छेहरू कता कता के अब आफ्नो ठाउँमा अब तीर्थ गरे भन्छन्, दान गरे भन्छन्, धर्म गरे भन्छन्। अब धेरै साधु सन्त भक्तहरूलाई पनि सोधे, ठुला ठुला तीर्थहरू घुमे, तर ठुला ठुला तीर्थहरू त घुम्नुभयो, कहाँ गएर घुम्नुभयो, के गर्नुभयो भने तीर्थ गयो, पिण्ड दिएँ भन्छन्। हजुर, ठुला ठुला तीर्थ गएँ, श्रद्धा गरेँ, पिण्ड पानी दिएँ, घुमेँ, व्रत गरेँ। सबभन्दा ठुलो तीर्थ त्यहाँ गएर मात्रै होइन, मैले यस्तो ज्ञान दिन्थेँ, तीर्थ भनेको त गएपछि साधु र सन्त। सबभन्दा ठुलो साधु र सन्तलाई जानेन भने त्यो तीर्थ होइन। जुन साधु र सन्तलाई जानेर साधुको तत्त्व सबभन्दा ठुलो तीर्थ त तपाईँको जुन अर्काको ज्ञान, जो साधु सन्त भक्त र पुरुषार्थ मान्छेलाई जान्नु, उसलाई जान्नु नै तीर्थ भनेर मैले ज्ञान पनि दिने गर्थेँ ठुला भक्तहरूलाई। साधु सन्त कोही अब सोध्ने मान्छेलाई, अब हाम्रो अब नेपालमा अब यस्तै छ धर्म कर्म, अब हाम्रो सत्य सनातन धर्म भनेका छन्। अब धर्ममा पनि हत्या हिंसा, अब अनैतिकहरू धर्महरू आए, कहिले वैष्णवी आयो, कहिले अब तपाईँको अब धर्ममा पनि विभाजित गर्ने। र हाम्रो धर्म भनेको चाहिँ सत्य सनातन धर्म। त्यो सत्य सनातन धर्म भनेको, सत्य भनेको कहिल्यै नाश नहुने वस्तु, सनातन भनेको सनातन ऋषिहरूले चलेर आएको धर्म भनेको, सत्य सनातन धर्म भनेको हामीले बाउबाजे अब हाम्रो भगवान सनातन ऋषिले गरेको धर्मलाई चाहिँ हामी अँगालेर हिँड्नुपर्छ भन्ने चाहिँ ज्ञान चेतना साधु सन्त अहिलेको विद्वानमा आएन। अब उनीहरूले अब गद्दीमा बसे, अब प्रवचन गरे, ज्ञानहरू दिए। अब त्यो ज्ञान दिएर के गर्ने? आफ्नो ज्ञान त अब सबै अब आफैमा छ ज्ञान। सम्पूर्णलाई, एउटा कमिलालाई पनि ज्ञान हुन्छ, कमिलादेखि मनुष्यलाई पनि, सबैलाई। अब गीतामा पनि भन्ने सर्वस्य चाहम हृदि सन्निविष्टो मतस्मृतिज्ञानमपोहनं च भनेर चाहिँ गीताको 15 अध्यायको 16 श्लोकमा बताएको छ। सम्पूर्ण सर्वस्य चाहम, सबैको हृदयमा भगवानको बास हुन्छ। सम्पूर्ण जीव जनावर चराचुरुङ्गीदेखि सम्पूर्णलाई ज्ञान हुन्छ। जुन मनुष्यदेखि लगेर किरा कमिलासम्म सम्पूर्णलाई ज्ञान छ, सम्पूर्णलाई चेतना छ, तर उसले आफ्नो धर्म गरेको हुन्छ।
किरा कमिला गाई बस्तुले आफ्नो धर्म गरेको हुन्छ, तर हामी मनुष्यले आफ्नो धर्म गरेकै छैन। जस्तै मनुष्य बन्धनमा बाँधिन्छ तर पशु दाउलोमा बाँधिन्छ। जब पशुलाई मालिकले नफुकाएसम्म त्यहाँबाट त्यो कहिल्यै हिँड्दैन, किनकि उसमा शक्ति र तागत त छ, चाह्यो भने उसले चुटालेर भाग्न पनि सक्थ्यो, तर उसले आफ्नो धर्मलाई चाहिँ एकीकृत गरेको छ, किनकि म आफ्नो धर्ममा बस्नुपर्छ भनेर। उसमा गाईमा चेतना छ, गोरुमा चेतना छ, हरेक जीव जनावरमा चेतना छ, तर मान्छेमा चेतना छैन। मान्छेमा ज्ञान छ, श्रद्धा छ। सम्पूर्ण यो शरीर भनेको मनुष्य जीवन भनेको अति दुर्लभ जीवन हो अरे। यो जीवन मनुष्य जीवन पाउँदैन अरे। फेरि यो भगवानहरू पनि देवताहरू पनि आकर्षित हुन्छन्, मोहित हुन्छन् रे के यस्तो मनुष्य जीवन। यो मनुष्य जीवन पाउनु पाइदिए हामीले के गर्थे भन्ने भावना चाहिँ हुन्छ, तर हामी मनुष्य जीवन पाएर पनि हामीले आफ्नो श्रद्धा भक्ति गर्न सकेनौँ र आध्यात्मिक कुरोमा जान सकेनौँ भनेपछि त्यो कुनै ज्ञान हुन त मान्छेहरू ठुला तीर्थ, ठुला व्रत, ठुला दानहरू गर्छन्, ठुला पुण्यात्माहरूसित साधु सन्तहरूसित भेट्छन्, तर मनमा शान्त र आनन्द छैन। मनमा शान्त र आनन्द हुनको लागि त सम्पूर्णलाई दया र माया गर्नुपर्छ। जीवनमा दया र माया सम्पूर्णलाई तपाईको निस्वार्थ भावनाले। अहिले यस्तो ज्ञान म धेरै जिल्लामा घुमेँ, धेरै ठाउँ भ्रमण गरेँ, तर मैले आफ्नो कति गुरुहरू महामण्डलेश्वर महर्षिहरूले ऋषिहरूले मेरो शिष्य बन तिमी पनि भने, तर मैले भन्थे गु भनेको अन्धकार हो, रु भनेको प्रकाश हो। त्यो अन्धकारलाई हटाएर उज्यालो प्रकाश दिनलाई गुरु भन्दछ। त्यो गुरुको तत्त्व नजान्नेलाई के गुरु। तर जुन गुरु भनेपछि शिष्य बनाउने योग्य हुनुपर्छ गुरुलाई पनि, त्यस्तो गुरु हुन्छ। त्यसपछि हजुरले अहिले आफूले मेरो गुरु चाहिँ यो हो भनेर कसलाई मान्नुहुन्छ? कोही छ त्यस्तो व्यक्ति? मलाई त अब अध्ययन गरेका गुरुहरू धेरै हुनुहुन्छ, तर मैले खास मेरो आध्यात्मिक गुरु कोही छैन। मेरो गुरु चाहिँ म बाला त्रिपुरा सुन्दरी माताको भक्त सेवक भयो भने उहाँलाई नै माताको रूपमा मान्छु, उहाँलाई भगवान मान्छु, उहाँ नै मेरो गुरु। सम्पूर्ण अध्ययन पनि मेरो त्यहीँ भयो, विद्या पनि। कहाँ छ रे बाला त्रिपुरा सुन्दरी? डोल्पामा छ। हजुरको जन्म पनि त्यहीँ भयो? मेरो जन्म पनि। अनि हजुरले घर त्यागेर आए भन्नुभयो, मतलब आमा बुबालाई उहाँहरूबाट चाहिँ अनुमति नलिकन नै हिँड्नु भएको छ? अनुमति लिएरै हिँडेको। घरमा जाने आउने हुन्छ, जाने आउने गर्नुभएको छ, तर घरमा म बस्दैन। बस्यो भने 1-2 दिन बस्छु, अनि घरमा बस्ने मन लाग्दैन, फेरि हिँडिहाल्छु। अब मलाई घरमा यात्राको क्रममा यति बेर हजुरको कुराहरू सुने मैले, हजुरको कुरा अझै पनि सुन्न मन छ। एकछिन हजुरलाई चाहिँ हजुरको त्यो वार्मअपको लागि मजाको सुनेको राखेँ, रमाइलो लाग्यो हजुरको कुराहरू सुन्दा। मूल रूपमा हजुरले यात्रा गर्ने क्रममा धेरै आश्रमहरू जानुभयो, धेरै आश्रम, इभन तपाईँको हरिद्वार पनि जानुभएको रहेछ भारतको। भ्रमण गर्ने क्रममा धेरै ठाउँ जानुभयो। अहिलेसम्म भ्रमण गरेका स्थानहरूमध्ये सबैभन्दा उत्तम स्थान चाहिँ तपाईँलाई कहाँ लाग्यो आध्यात्मिक दृष्टिकोणबाट? अब मलाई आफ्नो एकदम आध्यात्मिक शुद्ध पवित्र त आफ्नै डोल्पामै लाग्यो। जुन बाला त्रिपुरा जस्तो शक्तिपीठ, ज्ञान र शक्ति भएको ठाउँ अन्त मैले देखिनँ। हजुर, अब साधु सन्त भक्तमा पनि अब त्यस्तो अब ठुलो विद्वान, अब ज्ञानी, श्रद्धा भक्ति भएको कसैलाई देखिनँ मैले चाहिँ जीवनमा। शक्तिपीठ होलान्, ठुला तीर्थ, ठुला व्रत, अब मान्छेहरू कहाँ पुग्छन् होइन, तीर्थ गर्न, व्रत गर्न। अब म पनि धेरै ठाउँ भ्रमण गरेँ, कुन ठाउँमा के छ त भनेर जाँदाखेरि, अनि मैले चाहिँ शक्तिपीठ चाहिँ मैले त्यही डोल्पामै माने। अन्त तपाईँको अब अन्त पनि हामीले श्रद्धा भक्ति त अब राख्नुपर्छ होइन। अब त्यो डोल्पामा चाहिँ तपाईँको अब यस्तै आफै उत्पत्ति भएको तपाईँको जुन अब मूर्ति कसैले ठड्याएर राखेको पनि होइन। अब कोहीले त अब मूर्तिहरू किनेर राखेका मन्दिरहरू पनि छन् नि धेरै, तर शक्तिपीठ अब आफै स्वयं उत्पत्ति भएको 10 विद्या तपाईँको त्यहाँबाट अब त्यो डोल्पाको बाला त्रिपुरा सुन्दरीको
बहिनी नवदुर्गा बहिनीहरू पनि धेरै त्यहीबाट चाहिँ मेन त्यहीबाट चाहिँ अब नेपालगञ्ज बागेश्वरी अब तपाईँको जुम्ला अनि कनिका सुन्दरी माता अब यस्तै ठाउँ देवीहरू नवदुर्गा बस्नुभयो। अब तपाईँको सबभन्दा ठुलो तीर्थ तपाईँको डोल्पा त्रिपुरा सुन्दरी भनेपछि हजुरले सानोबाट नै देवीले पनि मलाई चाहिँ ज्ञान दिनुहुन्थ्यो भन्नु भएको छ होइन? देवीले चाहिँ मलाई सपना दिने आध्यात्मिक कुराहरू दिने ज्ञान चाहिँ तपाईँको त्यो मन्दिरमा बसेपछि मलाई ज्ञान आफै आउँथ्यो के तपाईँ त्यस्तो तपाईँको मैले वेद शास्त्रहरू धेरै कुराहरू त्यही मन्दिरमै अध्ययन गरेँ। तर त्यहाँ डोल्पाको मान्छेले चाहिँ मलाई वेद पनि तपाईँको देवीले नै सिकाउनु भयो? वेद मैले आफ पढेको, आफै खोलेर आफै किताब पढेको निमित्त अब अध्ययन त गरिया थियो, रुद्री अध्ययन गरिया थियो। रुद्रीबाट अब रुद्रीको सार नै वेद हो हाम्रो। अब त्यो वेद चाहिँ मैले डोल्पा त्यही माताको गाथमा चाहिँ मातालाई हे माता म अध्ययन गर्छु भनेर मातालाई अनि अब त्यहाँ माताको शरणमा परेर वेद अध्ययन गरेको, भागवत पनि त्यहीँ अध्ययन गरेको, अब गीताहरू अध्ययन गरेको। अब मेरो चाहिँ गीता र चण्डी किताब चाहिँ म कहीँ गएर पनि नछोड्ने। 12 वर्षबाट सुरु गरेको, अहिले 21 वर्ष भयो। 12 वर्षबाट गीता र चण्डी कहिल्यै छोडेन मैले मेरो हातमा, कहीँ जाँदा पनि। तपाईँको त्यो एक अध्याय गीता र चण्डी पाठ नगरी मैले भोजन पनि कहिल्यै गरेन। त्यो चाहिँ मेरो नियम। तपाईँको जहाँ जाँदा पनि बिहान यो नियम तपाईँलाई कसले भनेको हो? यो नियम कसले दियो यो नियम या आफै भयो? यो नियम मनबाटै आयो। मलाई किन मनबाट आयो भन्नुहुन्छ भन्दाखेरि गीता भनेको भगवान् श्रीकृष्णले चाहिँ अर्जुनलाई सुनाउनु भएको उपदेश हो। अनि यो गीता चाहिँ म एउटा भगवानको भक्तिमा लागेँ। हुनाले चाहिँ मलाई बहुत वैराग्य जाग्यो। संसार कहिलेकाहीँ मलाई एक्लै शुद्ध केही गर्दाखेरि एक्लै भयो भने यस्तो संसार अचम्म लाग्छ कि यो संसार के हो भनेर चाहिँ म एक्लै चाहिँ तपाईँको वैराग्य हुन्छ। तर यो गीता पढेपछि मलाई आनन्दी मैले केही थाहा पाउन्न, गीतामा नै आनन्द लाग्छ मलाई। त्यसैले यो गीता अध्ययन गर्न थालेँ मैले। यो चण्डी भने म चाहिँ अब नवदुर्गाको मन्दिर भए हुनाले चाहिँ माताको मन्दिर भए हुनाले मातालाई सम्झेर चाहिँ एक गद्य चण्डी पाठ गरेर चाहिँ भोजन गर्ने मेरो चाहिँ नियम संस्कार सानैदेखि। हजुरले भनिरहनु भएको थियो कि देवीले आएर हजुरलाई ज्ञान दिनुहुन्थ्यो भनेर। हजुर, कस्तो कस्तो ज्ञानका कुराहरू गर्नुभयो देवीले? अब देवीले चाहिँ अब त्यो मन्दिरमा बस्दाखेरि अब तपाईँको अब केही अध्यापन गर्दाखेरि अब यी अहिले जति मैले ज्ञान दिएको छु यो कुनै गुरुले दिएको ज्ञान होइन, यो मेरो आफ्नै मनबाट आएको ज्ञान हो तपाईँको। मैले जानेको अब कुनै ठाउँमा केही जानु पर्यो, कुनै ठाउँमा भागवत कथाहरू भन्नु पर्यो, कुनै ठाउँमा सत्सङ्गत गर्नु पर्यो भनेपछि मलाई भगवान् मातालाई मैले प्रार्थना गर्थेँ। अब माताले नै दिनुहुन्थ्यो। मातालाई सम्झिएपछि ज्ञान चाहिँ उहाँले दिनुहुन्थ्यो। अनि दिइसकेपछि मैले आध्यात्मिक कुराहरू मैले साधु सन्त भक्तहरूलाई। हजुरमा देवी आएर चढ्ने र देवी आएर बोल्ने त होइन? त्यस्तो होइन। म सानैमा भगवु माताको सेवक भए हुनाले अब माताको गादमा बसेको हुनाले चाहिँ त्यो चाहिँ बाउबाजे मेरो बाउबाजेले चाहिँ माताको सेवा गर्ने पुजारी चाहिँ न्यौपाने थरीले चाहिँ न्यौपाने थरी उपाध्याय ब्राह्मणले चाहिँ पूजा गर्ने भए हुनाले चाहिँ त्यो मन्दिरमा चाहिँ मेरो बाउबाजेले सेवा गरेको, मेरो बुबा त्यो मन्दिरको पुजारी भए हुनाले चाहिँ त्यहाँ पालो पालो सिस्टम हुन्छ। त्यही भए हुनाले म चाहिँ सानैमा चाहिँ माताको भक्त, म निस्वार्थ कसैसित जीवनमा मैले यो झै झगडा हत्या हिंसा योदेखि बिल्कुल टाढा हुने गर्थेँ। र सानैमा चाहिँ म एकदम चकचके तपाईँको एकदम तपाईँको अब लीलाहरू तपाईँको अब मान्छेहरू हरामी बदमास भन्थे मलाई, कहिले के गरिदिने, कहिले बच्चासित चल्ने पिट्ने, अब बहुत चकचके के। तर त्यस्तो मान्छे आएर आखिरमा यस्तो साधु बन्नुभयो? हजुर, एकदम मूर्ख थिएँ भन्दाखेरि त्यो डोल्पामा चाहिँ मलाई मूर्ख नै भन्थे। तर यो मैले गरेको हो भन्दैन, यो चाहिँ भगवानको लीला हो जस्तो लाग्ने कि। म फेरि एकदम सानैदेखि बच्चा बच्चीलाई एकदम माया गर्ने।
अब कोही केटाकेटी देख्नै हुन्न, माया लाग्छ मलाई। जसलाई देखे पनि माया गर्ने। अब सानैमा अब डोल्पामा चाहिँ तपाईँको कसले केही गर्यो भने पनि बुवा आमा वृद्ध वृद्धि जसलाई देखे पनि माया लाग्थ्यो। तर उनीहरूले मेरो भावना कहिल्यै बुझ्न सकेनन्। तर उनीहरूलाई मलाई एकदम माया लाग्थ्यो। हत्या गर्नुहुन्न, हिंसा गर्नुहुन्न। अनि त्यो सानैमा म गाई ग्वाला जान्थेँ, गाईहरू चराउने, सबैका गाईहरू ल्याइदिन्थेँ, गाई ग्वाला जान्थेँ। अनि चकचक गर्ने, गाईहरू लगाइदिने, अब बच्चा बच्चीसित खेल्ने। अब कहिले अब अनैतिक अब धेरै चकचके जिद्दीपना थियो। सबैले गाली गर्थे, पिट्ने गर्थे। तर मलाई चाहिँ कसैले पनि सानैदेखि नराम्रो हिसाबमा कसले छुन पनि छोएन। र गाली गर्थे, मुखले गाली गर्थे, हान्ने पिट्ने कसैले गर्ने। मेरो बुवा मम्मीले त मलाई धेरै पिट्नु भयो, हान्नु भयो। र बाहिरको मान्छेले कसैले हानेन। किनकि उनीहरूलाई खालि हत्या र हिंसा मात्रै ज्ञान थियो। तर मैले जीवनमा चाहिँ अनि दया र माया मात्रै आउने मेरो मनमा। तर साथीहरू बच्चा बच्चीहरूसित खेल्दा पनि अब कसैले केही गल्ती कसैले केही गर्यो भने पनि उनीहरूलाई चाहिँ मैले गरे हो भनिदिन्थेँ के। हजुर, अब मैले गरेँ भनेपछि यो बाहुनले गर्यो भन्थे। अब ठिक छ, हजुरको स्वभाव त्यस्तो थियो। त्यो बडा रोचक लाग्यो, त्यो कुराहरू चाहिँ आफ्नो ठाउँमा छ। एकदम हजुर, अब अहिले चाहिँ हजुरहरू विभिन्न तीर्थहरू घुमिरहनु भएको छ, विभिन्न आश्रमहरूमा गएर बसिरहनु भएको। तर धेरै बस्नुहुन्न। यही बर्दघाटमा पनि हजुरसँगको मेरो भेटघाट भनेको चाहिँ म यही बाटो भएर त्रिवेणी जाँदै थिएँ। त्रिवेणी जाने क्रममा एकचोटि यहाँ आएर चाहिँ एकछिन आराम गर्न अथवा एकछिन चाहिँ मन्दिरको दर्शन गर्न भनेर आउँदा हजुरसँग भेट भयो। संयोगले हजुर पनि फेरि केही दिनमा फर्किँदै हुनुहुँदो रहेछ। एकछिनमा भयो भने यो हजुरसँग सत्सङ्ग गर्ने आजको यो अवसर जुटेको छ। विभिन्न मन्दिरमा गएर बस्नुभयो, विभिन्न आश्रममा जानुभयो, ऋषिकेश, हरिद्वार, बनारससम्म जानुभयो होइन। यी सबै यात्रा गरिरहँदा हजुरले पाएको ज्ञान चाहिँ के हो? हजुरले पाएको कुरा चाहिँ के हो? यो यात्राबाट जुन हजुरले भन्नुभएको थियो नि अघि कि यात्रा गर्दाखेरि विभिन्न व्यक्तिहरूसँग भेट हुन्छ, म एक ठाउँमा बस्न सक्दिनँ, म भागवत प्रवचन पनि गरेर चाहिँ त्यो व्यासको कुर्चीमा पनि बस्न मन लाग्दैन, मलाई चाहिँ भ्रमण गर्न मन लाग्छ। त्यसले चाहिँ मलाई अहिलेसम्म के दिएको छ तपाईँलाई? त्यो भ्रमणले, त्यो चाहिँ विभिन्न आश्रमहरूमा जाने मलाई आनन्द, खुसी र अर्काको चाहिँ दुःख। अब तपाईको भ्रमण गर्दाखेरि मलाई चाहिँ के हुन्छ भन्दाखेरि जीवनमा चाहिँ ज्ञानहरू यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो छ भनेर मलाई चाहिँ मनको आनन्दी हुन्छ, मनलाई शान्त, मलाई शान्त, मनको शान्त आनन्दको लागि भ्रमण गर्ने गर्छु। र भ्रमण गर्न जाँदाखेरि अब कसलाई ज्ञान दिँदै पनि हिँड्छु मैले, र ज्ञान पनि लिन्छु, ज्ञान पनि दिन्छु। र म जहाँ गए पनि फेरि मन्दिरमै बस्ने, घरमा बस्न चाहिँ मन नपर्। जति भ्रमण गरेँ, धेरै घुमे पनि म चाहिँ मन्दिरमै बिताएँ मैले, घरमा बसेन। मन्दिरमा अब घरमा पनि अब बस्नुस् भन्छन्, अब हाम्रो घरमा बस्नुस्, अब पूजा गर्नुस्, यहीँ बस्नुस् भने मैले चाहिँ मन्दिरमा चाहिँ कहिल्यै मन्दिरमा बसे पनि अब मैले कता कता हजुरलाई देखिरहँदा, हजुरसँग कुरा गरिरहँदा योगी राष्ट्रगुरु नरहरिनाथको चाहिँ सम्झना आइरहेछ। राष्ट्रगुरु योगी नरहरिनाथजी चाहिँ पनि त्यस्तै गरेर, हजुरले जस्तै गरेर देशभरि घुमेर नेपाली जनजनलाई चाहिँ आध्यात्मिक चेतना दिने काम गरिरहनु भएको थियो। म पनि त्यही चेतनामै अब उनीहरूलाई चाहिँ चेतना धर्म गर्नुपर्छ, श्रद्धा भक्ति राख्नुपर्छ। अब यो संसार भनेको यस्तो हो भनेर ज्ञान बाँड्दै हिँडिराखेको छु। यो संसार भनेको कस्तो हो बताउनुहोस् त? यो संसार भनेको त यो संसार भनेको विचित्र मायामा भुलेको संसार लाग्ने के तपाईँको। यो संसार भनेको त यो यस्तो चिज हो तपाईँको, नाशवान चिज। यो संसारमा यो नाशवान चिज भनेको यो नाश भएर जाने चिज हो कि। त्यसैले यो संसारमा चाहिँ मैले धेरै भ्रमण गरेर चाहिँ उनीहरूलाई अनि आध्यात्मिक कुरोहरू सिकाउँ। हजुर युवा हुनुहुन्छ, 21 वर्षको उमेरमा हुनुहुन्छ हजुर होइन। यो 21 वर्षको उमेरको केटोलाई त संसारले तान्दैन। संसारमा चाहिँ मान्छेहरू, युवाहरू गाडी चलाएर हिँडिरहेको हुन्छन्, त्यस्तो मोटरसाइकलमा हिँडिरहेको हुन्छन्, केटी घुमाइरहेको हुन्छन्, राम्री केटी देख्दाखेरि आकर्षण हुँदैन? त्यस्तो मलाई हुँदैन। हुँदैन? हुँदैन।
बहुत राम्रो। म अब भन्छन् कि यस्तो युवा हुनुहुन्छ अनि देश विदेशतिर जाने, अब खेती किसान गर्ने, व्यापार गर्ने, अब मोज मस्ती रमाउने भन्ने खालकोहरू भन्छन्। तर मलाई त्यस्तो मन लाग्दैन। श्री मैले माताको सेवा गर्छु, माताको सेवक भएर हिँडेछु। र भनेपछि हरेक चाहिँ व्यक्ति देख्दाखेरि या त भक्त नै देख्नुहुन्छ, ईश्वरीय आमा बुवा देख्नुहुन्छ, आमा बुवा या त दिदी बहिनी देख्नुहुन्छ। त्यस्तो बस देवीको भक्ति। देवीको भक्ति, देवीको भक्ति हामीले गर्ने चाहिँ कसरी हो? अब भक्ति त अब जस्तो अब श्रद्धा आफ्नो अब श्रद्धा र भक्तिले गर्ने हो। हजुर हजुर। अब श्रद्धा र सबरी भनेर आज मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो। श्रद्धा र सबरी, श्रद्धा र भक्ति। हजुर, श्रद्धा र भक्ति। अब जस्तै अब भगवान् रामलाई चाहिँ अब सवारीले श्रद्धा र भक्तिमा अब गरेकी थिइन् नि त, त्यस्तै अब हामीले पनि भगवान्लाई पवित्र हिसाबमा होइन, श्रद्धा भनेको चाहिँ अब साधु सन्त भक्त गुरुहरूको श्रद्धा भक्तिलाई चाहिँ मानेर चाहिँ हामीले चाहिँ भगवान्मा अब सेवा गर्नलाई नै श्रद्धा भन्छ कि, यसलाई चाहिँ श्रद्धा भक्ति भन्छ। हजुरको जीवनको उद्देश्य के छ? अब मेरो जीवनको उद्देश्य चाहिँ अब मैले चाहिँ सोचेको चाहिँ अब धेरै कुराहरू भन्नाले एउटै कुरो छ। अब मेरो उद्देश्य चाहिँ यो सबैलाई चाहिँ हिन्दू धर्म जोगाउनु पाइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो उद्देश्य हो। अब सबैलाई धर्मको ज्ञानहरू दिनु पाइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो उद्देश्य सानैदेखि चाहिँ मेरो मनमा चाहिँ त्यो आएको। अब यो चाहिँ अब भगवान्को कृपा हो भन्छु। अब हुन्छ हुन्न अब त्यो भगवान्को कृपा हो भनेर चाहिँ हिँडेको छु। अब हामीलाई ज्ञान दिनुहोस् न। हजुरले चाहिँ चण्डी सधैँ पाठ गर्नुहुन्छ, गीता सधैँ पाठ गर्नुहुन्छ, हरेकचोटि भोजन गर्नुभन्दा अगाडि गीता पाठ गर्नुहुन्छ, चण्डी पाठ गर्नुहुन्छ। चण्डीमा चाहिँ खास के छ? चण्डी भनेको सप्तशती भन्छ। सप्त भनेको 7, सती भनेको 100, 700 श्लोक भाव हुनाले सप्तशती भएको हो। योमा चाहिँ धेरै ज्ञान भन्नाले अब यो महिमा चाहिँ देवी नवदुर्गा माताको र महिषासुरदेखि लगेर चण्डमुण्डहरू, रक्तबीजहरू इत्यादि मार्दै जाने यो चाहिँ लीलाहरू माताको चाहिँ कथा वर्णनमा आउँछ। यो चाहिँ 13 अध्याय हुन्छ। किलकम अर्गलास अनि तपाईको सिद्धकुञ्जिका गरेर तपाईको छुट्टै गरेर 1 अध्यायबाट 13 अध्यायसम्म हुन्छ। अनि यो चाहिँ तपाईको माताको नवदुर्गाको माताको चाहिँ वर्णन गरेको हो। अब यसको कथाहरू यस्तो प्रसङ्गहरू गर्दा धेरै लामो छ। अब छोटकरीमा अब अनि अर्को चाहिँ भागवत गीता। अब हजुरले गीता चाहिँ हरेक दिन पढ्नुहुन्छ नि? गीता भनेको त यस्तो जस्तै गीता भनेको त यस्तो चिज रहेछ अमृतमय। जस्तै भगवान् श्रीकृष्ण स्वयं गाईको रूपमा आउनु भएको थियो भने अर्जुन चाहिँ बाछोको रूपमा दुध पगारे जस्तै के, त्यस्तै उनले ज्ञान अर्जुनलाई चाहिँ ज्ञान दिनुभएको। भगवान् श्रीकृष्णले चाहिँ गाईको रूपमा चाहिँ अर्जुनलाई बाछोको रूपमा चाहिँ ज्ञान दिनुभएको भन्छ। सर्वोपनिषदो गावो दोक्ता गोपालनन्दनम पात्स्यवती सुतिर्भोक्ता दुग्धम गीतिमिति महत् भन्छ। अब यो चाहिँ भगवान् श्रीकृष्णले चाहिँ अब अर्जुनलाई चाहिँ किनकि धर्म र अधर्म भनेछ यदा यदा यी धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् भनेछ। यो कि जस्तै अब धर्मको हानि भयो भने म चाहिँ युगमा अवतार लिएर चाहिँ धर्मको रक्षा गर्नेछु भनेर चाहिँ भगवान् श्रीकृष्णले चाहिँ यो गीतामा चाहिँ 2 अध्यायको श्लोकमा चाहिँ बताउनु भएको हो। र अर्जुनलाई चाहिँ यो चाहिँ गीता भनेको चाहिँ भगवान् श्रीकृष्णले चाहिँ अर्जुनलाई दिनुभएको उपदेश। किनकि यो धर्म र अधर्म, किनकि अर्जुन त धर्ममा थिए र भगवान् श्रीकृष्णले पनि धर्मको रक्षा गर्नको लागि अर्जुनलाई चाहिँ अब यो उपदेश दिनुभएको अब गीता हो। यो गीताको 18 अध्याय हुन्छ। यसको कथाहरू पनि अब यसको अब धेरै छ। त्यो त भनेर साध्यै छैन। तर मूलतः गीताले भन्न खोजेको चाहिँ के हो? यो चाहिँ मूल गीताले भन्न खोजेको चाहिँ
गीताले महाकृष्णले चाहिँ अर्जुनलाई खास दिन खोजेको चाहिँ के हो, जगतलाई दिन खोजेको के हो? जगत यो विश्व ब्रह्माण्डलाई गीताले के दिन खोजेको हो भन्नुहुन्छ भन्दाखेरि असतोमा सत्मगयः तमसोमा ज्योतिर्गमयः भनेर असत्य र सत्य फेरि भन्नु त यो असतोमा सत्मगयः तमसोमा ज्योतिर्गमयः अमृतोमा अमृतमगयः भनेर चाहिँ भगवान् श्रीकृष्णले चाहिँ सत्य नै जस्तै एउटा सूर्यले सम्पूर्ण जगतलाई प्रकाशित गरेको छ, त्यसैले एउटा सत्यले पनि सम्पूर्ण जगतलाई प्रकाशित गर्दछ। यसलाई सत्यलाई नाश गर्न कसैले सक्दैन, त्यसैले सत्यमा हिँड भनेर चाहिँ भगवान् श्रीकृष्णले चाहिँ सत्य कहिल्यै हार्दैन, असत्य चाहिँ कहिल्यै टिक्दैन। असत्य नै हुन्छ, सत्य नै हुन्छ, सत्यको विजय हुन्छ भनेर चाहिँ यो गीता भनेको एउटा धर्म, किनकि मान्छेमा चेतना आओस्, ज्ञान आओस्, श्रद्धा भक्ति जागोस् भनेर चाहिँ भगवान् श्रीकृष्णले चाहिँ अनि गीताको उपदेश अनि अर्जुनलाई चाहिँ बताउनु भएको हो। ठिक। भनेपछि हजुरको जीवनको उद्देश्य भनेको चाहिँ भ्रमण गर्ने अब कहाँ के छ, साधु सन्त भक्त अब सबैलाई आशीर्वाद दिँदै जाने, ज्ञानहरू दिने, कहाँ के छ त मान्छेहरू। अब मलाई त कसले राम पनि भन्छन्, अब मेरो बाटोमा हिँड्दाखेरि मेरो शरीर देखेर मान्छेहरू हेरै गर्छन्। अब अनि कसले बाटोमा सोध्छन् तपाईँ यस्तो उमेरमा यसरी हिँड्नु भएको छ, मन्दिरमा बस्नु भएको छ, के गर्नु भएको छ, अनि घरमा बुवा आमा छन्, अनि ती कुराहरू सोध्छन्। तर मैले केही लाग्दैन, म अध्ययन गर्न आएको, भ्रमण गर्न भगवानको सेवा गर्न आएको भन्छु। जीवनमा चाहिँ मैले भ्रमण गरेर चाहिँ जीवनमा चाहिँ म एउटाले चाहिँ म बाला त्रिपुरा सुन्दरी माताको सेवक र मन्दिरमा बसेको, हिमाल पहाडमा हुर्किएको मान्छे, र अर्को चाहिँ अब हाम्रो डोल्पा जिल्ला भनेको त्यति धर्मको ठाउँ पनि होइन, नास्तिकै ठाउँ हो। तर म एउटा यसरी डोल्पाको मान्छे यसरी हिँडेको पनि कोही छैन, किनकि म डोल्पाको भगवानको सानैदेखि भक्त भए हुनाले चाहिँ मलाई चाहिँ आध्यात्मिक कुराहरू ज्ञान हासिल गर्नको लागि र संसारमा ज्ञान भन्दा पनि मान्छेहरू के छ त चेतना दिनको लागि, धर्म जोगाउनको लागि र मान्छेहरूलाई अनि ठाउँ-ठाउँमा भ्रमण गरेर अब उनीहरूलाई ज्ञान दिनको लागि हिँडेको मैले। देवीको भक्तिको कुरा गरिरहनु भएको छ हजुरले। हजुरलाई त देवीले आएर साक्षात् रूपमा दर्शन दिनुहुन्थ्यो रहेछ। साक्षात् रूपमा त सपनामा, अब हजुर सपनामा देखिने साक्षात् रूपमा माताले दर्शन दिए त कहाँ पुग्थे हजुर। यो सपनामा त दर्शन दिनुभयो हैन? सपनामा त दर्शन दिनुहुन्छ भगवानले, साक्षात् अगाडि चाहिँ दिनुभएको छ। मैले सपनामा चाहिँ साक्षात् दर्शन हजुर यहाँ आएपछि उहाँ भगवानले पनि दर्शन दिनुभएको छ सपनामा चाहिँ। यहाँ पनि कस्ता हुनुहुँदो रहेछ यहाँको भगवान चाहिँ? भगवान भन्नाले अब यहाँ म बस्दा यहीँ भित्रै हो, एकचोटि त्यहाँ कुर्सीमा बस्दै सपना दिनुभएको छ मलाई। कस्तो दर्शन भयो यहाँ चाहिँ भन्नाले अब भगवानको निराकार स्वरूप के मेरो कुनै स्वरूप छैन, निराकार स्वरूप छ। अब दर्शन अब निराकार स्वरूप हो, तिमीले आफै जान भन्नुभयो। अब त्यो भनिसकेपछि म पनि बिउजिहालेँ। अब भगवानले के जान्ने, भगवानको त निराकार स्वरूप हो होइन भनेर चाहिँ। अब मलाई चाहिँ तपाईँको कहिले अब उमेर अवस्था अब भन्छ नि त, अब यो शरीर भनेको सबभन्दा अति कठोर र अति अब हजुर मलाई जिज्ञासा लागेको कुरा के भने हजुर एकदम युवा अवस्थामा हुनुहुन्छ। यो युवा अवस्थामा मन एकदम चञ्चल हुने अवस्था हो। मन चञ्चल हुने, विभिन्न कुराहरूमा चाहिँ रुचि जाने, अनि त्यसै मन भड्किने र यो गरौँ कि त्यो गरौँ, यहाँ जाउँ कि त्यहाँ जाउँ भन्ने हुने, लाउन खान रुचि लाग्ने। यो उमेरमा हजुरलाई चाहिँ टोटली चाहिँ साधनामा लाग्न, मन्दिरमा बस्न, कसैको घरमा नजान, बाहिर बढी नघुम्न, सेवा गर्न, भक्ति गर्न कसरी चाहिँ यो भइरहेछ? यो त अब यो भगवान माताकै कृपा हो जस्तो लाग्छ मलाई। अब म अब काहीँ अब तपाईँको अब बाहिर घुम्ने यताउता भने बिल्कुल मन गए पनि मन लाग्दैन तपाईँको। मलाई फेरि खिचेर मन्दिरमै आउने मन लाग्छ के। मलाई कसैलाई कोही देखेँ भने पनि, कोही
वृद्ध कोही बुवा आमा जसलाई देखे पनि मनबाट आमा भन्ने शब्द आउँछ कि नेगेटिभ भएर हेर्दैन मैले आमा जसलाई देखे आमा बुवा सानै भए पनि आमा बुवा भनेर चाहिँ माया प्रेरणा गर्ने अनि भावना भए हुनाले त्यस्तो मेरो अब यस्तो मन चञ्चलता हुने के हुने कसो हुने केही पनि हुँदैन। सिर्फ मैले चाहिँ भगवानलाई मात्रै देख्दछु। सम्पूर्ण जसलाई देख्छु आफ्नो बुवा आमा सबैले ईश्वरीय रूप हेर्दछु। अब म कहीँ जाँदाखेरि फेरि मेरो चाहिँ शुद्ध र पवित्र अनि मेरो दुईटा नियम चाहिँ के छ भन्नुहुन्छ शुद्ध र पवित्र। म शुद्ध र पवित्रमा बस्छु। अरूभन्दा म अलि बेग्लै किसिमको तप तपस्या अब खानपिनदेखि लगेर हरेक कुराहरू अब छुट्टै हुन्छ। अब कसैको अब हजुरको बिहानदेखि साँझसम्मको दिनचर्या कस्तो हुन्छ बताउनुहोस् त। अब मेरो बिहान म 4 बजे उठ्छु। अब 4 बजे उठिसकेपछि 10 मिनटसम्म ध्यान हुन्छ माताको। भगवानको ध्यान गरिसकेपछि स्नान हुन्छ। माताको ध्यान भनेको माताको तस्बिर अगाडि राख्नु भएको छ त्यस्तो तस्बिर मन भगवानलाई मनबाट सम्झिने। अब म त्यस्तो अब यो भगवानका मूर्तिहरू मान्ने फोटो राख्ने त्यो मैले गर्दैन। मनबाटै जसलाई देख्छु उसलाई भगवान सम्झिन्छु। र स्नान गरिसकेपछि म चाहिँ ब्राह्मणको छोरो भए हुनाले चाहिँ धर्मको नाममा पनि थोरै 108 गायत्री जप्ने चाहिँ मेरो नियम। गायत्री जपिसकेपछि मैले चाहिँ रोज अब अनि गीता पाठ गर्ने। पहिला गीता पाठ गर्ने अनि दोस्रोमा चाहिँ चण्डी पाठ गर्ने। चण्डी पाठ गरिसकेपछि अब भगवानको पूजा आरती धूपबत्ती गर्ने। धूपबत्ती गरिसकेपछि एकचोटि चाहिँ आराम लिने शान्त। अब भगवानको सबै गरिसकेपछि विश्राम जस्तै आनन्दले चाहिँ मनले चाहिँ भगवानलाई सम्झिने। अब सम्झिने अध्यापन त्यहाँबाट चाहिँ 1 घण्टा अध्यापन हुन्छ। अध्यापन भइसकेपछि अब भोजन बनाउने खाने। अनि भोजनमा हजुरले लसुन प्याजहरू खानु मैले केही पनि लसुन प्याज खानु हजुर अरू के खानुहुन्न? मैले लसुन प्याज खान्न अनि गाजरहरू खान्न। अब भेन्डीहरू अब यो बजारीय सब्जीहरू खान्न। अब मलाई चाहिँ मनपर्ने अब असाध्यै घिउ खाने। सानैदेखि दुध दही घिउ असाध्यै मनपर्छ मलाई। दुध दही घिउ खाएरै हुर्केको। अब दुध दही घिउ मनपर्छ। अब शुद्ध भोजन फेरि म आफ्नै हातले भोजन। अनि बजारको खान्न भन्नाले चाहिँ अनि के ल्याउ सब्जी खानु? सब्जी अब तपाईँको अब यस्तै गेडागुडी चना अब दालहरू होइन। अब तपाईँको घरको अब यस्तै कर्कलो होइन। अब यस्तै गुन्द्रुकहरू मनपर्छ मलाई। बाहिरको अब केही मन पर्दैन। अच्छा प्योर साह्रै शुद्ध चिज खाने? शुद्ध चिज। अब मैले चिनी खान्न। शुद्ध भोजन खोज्छु मैले। अहिलेसम्म भगवानले पुर्याइराख्नु भएको छ। मैले बाहिरको चाहिँ केही मनै लाग्दैन। शुद्ध भोजन बाहिरको चाउचाउ कोकाकोला त पुरै हजुर छैन त्यो छैन। यति मेरो भोजनै अब त्यसपछि भोजन खाइसकेपछि अनि भोजन खाइसकेपछि म आराम गर्ने बानी छ। आराम 1-2 घण्टा आराम गर्छु। आराम गरिसकेपछि उठ्यो अध्ययन गर्यो। अध्ययन गरिसकेपछि अनि अब बस्ने हो। बसिसकेपछि फेरि अब आफ्नो जप तप सन्ध्याकालीन पूजापाठ गर्ने। त्यसरी नै बित्छ। कोही साधु सन्त भक्तहरू आउनुभयो भने आध्यात्मिक कुराहरू गर्ने, प्रवचनहरू गर्ने, सत्सङ्गतहरू गर्ने गर्छौँ। The Secrets of Life with Subhas Agam.